नमस्कारम महुव्यग्रह योगी ब्रह्म प्राणायाम ब्रह्म प्राणायामको मतलब हुन्छ ब्रह्म यानि ईश्वर प्राण आयाम यानि प्राण यानि हाम्रो श्वास अथवा हाम्रो जीवन आयाम यानि विस्तार गर्नु अथवा फैलाउनु त यसको सिधा सिधा मतलब हुन्छ ब्रह्मसम्म आफ्नो प्राणलाई विस्तार गर्नु त योगमा जम्मा बहत्तर मुख्यत प्राणायामहरू छन् मुख्य मुख्य जम्मा बहत्तर प्राणायामहरू छन् त योगीहरू जब साधनाको पहिलो चरणमा हुन्छन् तब सबैभन्दा सुरुमा गर्ने प्राणायाम भनेकै ब्रह्म प्राणायाम हो बहत्तर प्राणायामहरूमध्ये सबैभन्दा पहिलो प्राणायाम ब्रह्म प्राणायामलाई मानिन्छ हामी प्राणायाम गर्दाखेरि श्वासलाई एकदमै सुस्थ गतिमा लिन्छौँ र सुस्थ गतिमा फाल्छौँ हामीले प्राणायाम गर्दाखेरि कहिले पनि श्वास आएको र गएको आवाजलाई सुन्नु हुँदैन अथवा आवाजलाई हामी सुन्दैनौँ त्यति सरल गतिमा र सुस्त गतिमा हामी श्वास लिने अभ्यास गर्नेछौँ यस्तो होइन कि श्वासलाई सुन्ने हुँदैन अथवा तपाईँलाई केही हुन्छ श्वासलाई हामी अभ्यासद्वारा त्यत्तिको सुस्त बनाउनेछौँ र सुरु सुरुमा तपाईँलाई प्राणायाम गर्दाखेरि श्वास तान्न र जब फाल्ने बेलामा तपाईँलाई एकदमै ज्यादा त्यसलाई कन्ट्रोल गर्नलाई एकदमै ज्यादा गाह्रो पर्छ तपाईँले सुरु सुरुमा अभ्यास गर्दा यसलाई अनुभव गर्नुहुनेछ तर जब जब तपाईँ यसलाई गर्दै जानुहुन्छ त्यति नै तपाईँको श्वासमा कन्ट्रोल आउन थाल्छ र हाम्रो लक्ष्य पनि यही हो हामीले श्वासलाई चाहिँ उभो उठाउनु छ र चरण चरणमा लिएर जानु छ त ब्रह्म प्राणायामको लागि हामी तयार हुनेछौँ र हामी यसको अभ्यास गर्नेछौँ अब हामी प्राणायामको लागि तयार हुनेछौँ केही बेर शान्त बस्नुहोस् आफ्नो हातलाई आकाशतर्फ फर्काएर कमसेकम कम दुई मिनटसम्म शान्त भएर बस्नुहोस् तपाईँले कुनै ध्यान गर्नु आवश्यक छैन केवल शान्त बस्नुहोस् आफ्नो हातलाई पलेटीको बिचमा आकाशतर्फ फर्काएर राख्नुहोस् प्राणायाम गर्दा अनामिका र अङ्गुठा अम्लालाई प्रयोग गर्नुहोला आफ्नो दाहिने नाकको छिद्रलाई दबाउनुहोस् र बायाँ नाकको छिद्रबाट श्वासलाई उँभो तान्नुहोस् बिस्तारै बिस्तारै प्राणायाम गर्दा श्वासको आवाज आउनु हुँदैन त्यति धेरै सुस्थ गतिमा तपाईँ श्वास उँभो तान्नुहोस् अब बिस्तारै आफ्नो बायाँ नासिकाको छिद्रलाई दबाउनुहोस् र श्वासलाई आफूभित्रै रोक्नुहोस् जति समयसम्म तपाईँको क्षमता छ त्यति समयसम्म तपाईँले आफ्नो श्वासलाई रोक्न सक्नुहुन्छ श्वासलाई रोक्नुहोस् नतिकन यसलाई बिस्तारै बिस्तारै समय लगाएर गर्नुहोला अब दाहिने नासिकाको छिद्रद्वारा श्वासलाई बाहिर फाल्नुहोस् बिस्तारै बिस्तारै यो अवस्थामा तपाईँको कन्ट्रोल एकदमै ज्यादा हुनु आवश्यक छ श्वासमा कन्ट्रोल हुनु आवश्यक छ नत्र श्वास फाल्दा एकदमै ज्यादा गाह्रो हुने गर्छ यसरी नै तपाईँले यो प्राणायामलाई गर्न सक्नुहुन्छ र यो कति समयको लागि श्वास तान्ने कति समय रोक्ने र कति समय फाल्ने त्यो एउटा मन्त्रद्वारा तय हुने गर्छ त्यो मन्त्र आफ्नो मनमनमा भित्र दोहोऱ्याउने र त्यो दोहोऱ्याएर त्यो मन्त्र इन्ड हुन् हुन्जेलसम्म मन्त्र सकिउन्जेलसम्म तपाईँले श्वास तान्ने श्वास रोक्ने र श्वास फाल्ने एक चरणमा श्वास तान्ने रोक्ने र फाल्ने चरणमा तपाईँले तिनचोटि त्यो मन्त्रलाई दोहोऱ्याउन आवश्यक हुन्छ अथवा तपाईँको क्षमता कति छ त्यही अनुसारले तपाईँले बिना पनि यसलाई गर्न सक्नुहुन्छ तर मन्त्रको पनि केही ज्यादा बेनिफिटहरू रहेको छ र केही ज्यादा फाइदाहरू रहेको छ त्यसैले मन्त्र पनि तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ प्राणायाम नआत्तिकन गर्नुहोस् प्राणायाम गर्दाखेरि हातको अङ्गुठा र अनामिका अम्लालाई प्रयोग गर्नुहोला तपाईँले यसलाई दुई प्रकारले प्रयोग गर्न सक्नुहुन्छ एक त भयो यो तरिका र यसरी तपाईँलाई अप्ठ्यारो लाग्यो भने यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँलाई हातको मुद्रा बनाउन अप्ठ्यारो भयो भने यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ प्राणायाममा बस्नुभन्दा अगाडि हातलाई आफ्नो पलेटीको बिचमा उभोतिर अथवा घुँडामाथि ज्ञान मुद्रा लगाएर बस्न सक्नुहुन्छ तपाईँको हात एकदमै ज्यादा महत्त्व राख्ने गर्छ प्राणायाम गर्नुभन्दा अगाडि केही बेर शान्त रहनु आवश्यक छ केही बेर शान्त रहनुहोस् शान्त रहँदा तपाईँको हात बिचमा या तपाईँको हात घुँडामाथि आकाशतर्फ फर्किएको हुनु आवश्यक छ र तपाईँ प्राणायाममा कुनै पनि आसनमा बस्न सक्नुहुन्छ तपाईँ कुर्सीमा अथवा पलेटी मारेर अथवा पद्मासनमा यस्तो आसनमा अथवा कुनै पनि आसनमा बस्न सक्नुहुन्छ तपाईँको आसन एकदमै सरल हुनु आवश्यक छ जुन आसनमा तपाईँलाई एकदमै ज्यादा सरलता हुन्छ एकदमै ज्यादा सजिलो तरिकामा तपाईँ बस्न सक्नुहुन्छ त्यही आसनमा बस्नुहोला अप्ठ्यारो आसनमा नबस्नुहोला ताकि तनाव नहोस् यदि तनाव हुँदैछ भने तपाईँले प्राणायाममा ध्यान दिन सक्नुहुन्न मलाई आ, यो आसनमा एकदमै ज्यादा सरल लाग्छ त्यसले म यही आसनमा बस्ने गर्छु प्राणायाम गर्दाखेरि री, ऋणको हड्डी एकदमै सिधा हुनु आवश्यक छ ताकि तपाईँको शरीरको प्रत्येक अङ्गमा अक्सिजन पुग्न सकोस् ढाडलाई खुम्च्याएर नगर्नुहोला यसरी प्राणायाम नगर्नुहोला टाउकोलाई यताउता घुमाएर तल झुकाएर अथवा साइडमा अथवा उँभोतर्फबाट फर्काए उँभोतर्फ फर्काएर प्राणायाम नगर् होम कर एकदम ज्यादा सीधा भार एकदम राम हो नमस्कार